यूट्यूब चैनल में शेयर संबंधी जानकारी टेक्निकल एनालिसिस फंडामेंटल एनालिसिस तथा अपडेट को लगी इस चैनल सब्सक्राइब कर। आज को इस भिडियो में मैं टेक्निकल एनालिसिस को पार्ट लिएर आएको छु र आजको यस टेक्निकल एनालाइसिसमा मैले केही स्टकहरुको एनालाइसिस लिएर आएको छु। त्यसभन्दा पहिले शेयर बजार जोखिम क्षेत्र हो यो भिडियो एजुकेशन पर्पजको लागि मात्र हो, आफ्नो विस्तृत सो अध्ययन र विश्लेषण मात्र शेयर कारोबार गर्नु होला। र आजको भिडियोतर्फ लागौँ है त। र आज मैले सुरुमा एउटा स्टक लिएको छु, त्यो रहेको छ सिएफसिएल है। आज अब सिएफसिएलले कस्तो कस्तो क्यान्डल बनाएको छ, बाई सिएल सिग्नलहरू कस्तो छ होइन, इन्डिकेटर लगाएर पनि हेर्नेछौँ। सिएफसिएलको आजको है 2 सेप्टेम्बरको क्यान्डल हेर्ने हो भने पनि बियरिस नै छ, र अहिलेको यस बियरिस भन्दा पनि करेक्सन भनौँ, र अहिलेको करेक्सनमा के भइरहेको छ भन्दा सबै सेक्टरहरू चाहिँ निरन्तर घट्दो क्रममा देखिएका छन्, र त्यसैले त्यसैको प्रभावले गर्दा पनि होला सेन्ट्रल फाइनेन्स यानि कि सिएफसिएल पनि के भइरहेको छ त तलतिर नै गइरहेको देखिन सकिन्छ। र क्यान्डल हेर्ने भने 38 अङ्कको गिरावट आएको छ लास्ट डेमा होइन, अनि त्यसै गरी भोल्युम हेर्ने भने पनि के भएको छ त बिस्तारै पहिलेको भन्दा पछिल्लोको भोल्युम चाहिँ अलिक धेरै आएको देखिन्छ। यसले के सङ्केत गर्छ भन्दा भोल्युमले मात्र हेर्ने भने चाहिँ के सिएफसिएल चाहिँ अझै केही तल जाने अथवा साइडवेज जाने चाहिँ देख्न सकिन्छ है त। त्यसै गरी आरएसआईबाट हेर्छौँ भने पनि नन ट्रेडिङ जोइमा आरएसआई गइसकेको छ है त, त्यसबाट पनि कन्फर्म भयो कि केही साइडवेज अथवा तल जान चाहिँ देखियो है त। त्यसै एमएसईले पनि के गरिरहेको छ भन्दा सेल सिग्नल दिइसकेको छ र के छ नेगेटिभ एरियामा हिस्टोग्राम ठुलो भनेको छ, यसले पनि केही साइडवेज अथवा चाहिँ मार्केट के त अझै केही तलसम्म जाने देखाउन सकिन्छ। तर प्राइज एक्सनबाट हेर्ने हो भने है त, र ट्रेन लाइनबाट हेरौँ है त, ट्रेन लाइन हामीले यहाँबाट जस्तो यो ट्रेन लाइन बनायो भने के भइराखेको थियो त, यो ट्रेन लाइनलाई सपोर्ट गरिराखेको थियो होइन, ल यो ट्रेन लाइनलाई सपोर्ट गरेको देखिन्छ है त। यसै ट्रेन लाइनलाई सपोर्ट हेर्ने भने पनि के छ त सपोर्ट लाइनको नजिकतिर क्यान्डलहरू बन्न सुरु गरेको छ है त, भनेपछि केही रिभर्सल पनि हुनसक्ने केही दिनमा देखिन्छ है त। अझै यदि अब इन्ट्रीको लागि कसरी इन्ट्री गर्ने भन्ने कुरामा हामी जब यो ट्रेन लाइन अथवा हामीले यहाँ होरिजेन्टल सपोर्ट पनि लगाएर हेर्न सक्छौँ, होरिजेन्टल सपोर्ट लगाउने भने होरिजेन्टल सपोर्ट हाम्रो यहाँतिर देख्न सकिन्छ है त, किन भन्दा यहाँ चाहिँ हाम्रो के छ क्यान्डलहरू 4-5 दिन खेलिरहेको छ होइन, त्यसै हामीले एउटा सपोर्ट लिन सक्छौँ। त्यसै गरी यहाँ ग्याप पनि रहेको छ, ग्याप पनि फिल गरेर अनि माथि जानु पनि सक्छ होइन, त्यसैले यो सपोर्ट अनि ट्रेन लाइनको सपोर्ट होरिजेन्टल सपोर्ट ले गर्दाखेरि के हुनसक्छ त मार्केट यहीँबाट बााउन्स ब्याक भएर माथितिर जान सक्छ, र त्यस्तो भयो भने चाहिँ हामीले यसमा इन्ट्री लिन सकिन्छ। अहिले चाहिँ इन्ट्री लिन चाहिँ नलिहाल्नु होला है त, किन भन्दा अहिले रिभर्सलको सङ्केत देखेको छैन। र त्यसै गरी अर्को स्क्रिप्ट हेर्ने हो भने अपी हेरौँ है त, अपी ल अपी पावर कम्पनी लिमिटेडको चार्ट हेर्ने हो भने यो पनि के छ निरन्तर घट्दो क्रममै देखिन्छ, र यहाँ जुन ट्रेन लाइन सपोर्ट लिँदै गइराखेको थियो मार्केट त्यो चाहिँ के भएको छ यहाँ आएर ब्रेक भएको छ है त। यदि तपाईँहरूले तलतिर यतातिर तलतिर किन्नु भएको थियो र के भयो त जुन यहाँ मार्केट यहाँ साइडवेज बसिरहेको थियो एक हप्ता जति त लगभग एक हप्ता जति साइडवेज बसिरहेको थियो, अनि के भयो त यहाँ माथि जानु सकेन र के भयो तलतिर आयो होइन, र तपाईँहरूले यदि तलतिर किनेको भए चाहिँ यहाँ प्रफिट बुक गर्नुभयो होला माथि नै होइन, किन भन्दा टार्गेट पनि हिट भइसकेको होला। र अब चाहिँ के छ त अबको स्ट्राटेजी हेर्ने हो भने अझै पनि मार्केट साइडवे जाने अथवा घट्ने चाहिँ देखिन्छ है त, किन भन्दा यहाँ पनि ग्यापमा पनि आइसकेको छ नजिकै छ र हाम्रो
के छ त सपोर्टमा पनि आइसकेको छ होइन, एउटा सपोर्ट यहाँ रहेको छ र अर्को सपोर्ट चाहिँ मेन सपोर्ट भनौँ अथवा स्ट्रङ सपोर्ट भनौँ चाहिँ कतिमा रहेको छ त 400 OC को लाइनतिर रहेको छ है त, अथवा यसको नजिकै क्यान्डल आएर फेरि रिभर्सल हुने जस्तो देखियो भने चाहिँ हामी इन्ट्री लिन सक्छौँ। अहिले चाहिँ इन्ट्री नलिनु होला है त, किन भन्दा अझै मार्केट तल जाने देखिन्छ। ल फिबोनाची पनि हेर्छौँ भने हाम्रो हेर्ने हो भने के भइरहेको छ त, यो सपोर्टको नजिक त जुन 0.5 को नजिक चाहिँ आएको छ, यो चाहिँ एउटा के हो त इम्पोर्टेन्ट रेसियो हो नि त, अनि यो नजिक आएको छ अथवा त्योभन्दा पनि तल गयो भने कतिसम्म आउनु सक्छ त 0.618 है, यो हाम्रो अर्को ओरिजिनल सपोर्ट पनि थियो अघि भनेको है, र यसको हाई र हाईमा पनि के छ हाई अथवा यसको सपोर्टमा चाहिँ खेलेर फेरि केही माथि जान सक्छ होइन। अहिले चाहिँ के छ त रिभर्सलको सङ्केत केही देखेको छैन, त्यसैले इन्ट्रीको लागि अहिले उपयुक्त समय छैन, केही समय कुर्नुपर्ने देखिन्छ। र त्यसै गरी भोल्युम हेर्ने त जुन घटिरहेको बेला चाहिँ भोल्युम के भइरहेको छ 20 दिनको मुभिङ एभरेज लगाएर हेर्ने भने के छ त त्योभन्दा मुनि नै देखिन्छ होइन, त्यो चाहिँ राम्रो नै हो तर के भइरहेको छ त लास्टको चाहिँ क्यान्डल पनि ठुलो र भोल्युम पनि ठुलो अलिक धेरै देखेको हुनाले के भयो त अझै मार्केट थोरै घटेर अथवा साइडवेज भएर मात्र माथि जाने देखिन्छ, अझै चाहिँ के छ त अझै पनि थोरै घट्ने देखिन्छ है त। र आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई पनि 48 को लाइनबाट मुनि सायद है 50 को तिर पुगिसक्यो होला, 50 को तिरबाट त मुनि 48 चाहिँ के भइरहेको छ 48 मुनि गइसकेको छ होइन, यो चाहिँ के छ नन ट्रेडिङ जोनमा छ। त्यसरी आरएसए एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा सेल सिग्नल पहिले नै दिइसकेको थियो र के भइरहेको छ हिस्टोग्रामहरू ठुल्ठुलो बनेर गइरहेको छ नेगेटिभ एरियामा, त्यसै गरी एमएसिडीको सेल सिग्नल नै देखाइरहेको छ हजुर। र अर्को स्क्रिप्ट लिन्छ भने अर्को स्क्रिप्ट अर्को स्क्रिप्ट हेर्छौँ भने हाम्रो रहेको छ सिबिबिएल हेरौँ, सिबिबिएल सिमेक लघुवित्त र सिबिबिएलमा हेर्ने हो भने हाम्रो क्यान्डलहरू के देखेको छ त रेड क्यान्डलहरू देखेको छ होइन, तर यहाँ के भयो भन्दा 2-3 दिन है त 3 दिनदेखि चाहिँ के भइरहेको छ यो लाइनलाई यहाँ चाहिँ के भइरहेको छ एज अ सपोर्ट चाहिँ लिइरहेको छ होइन, किन भन्दा यसलाई रिजेक्ट तलको प्राइस रिजेक्ट गर्दै माथि जाँदै गइरहेको छ, यदि यहीँबाट रिभर्सल हुने सङ्केत देखियो भने चाहिँ हाम्रो इन्ट्री लिन सकिन्छ, तर अझै चाहिँ के छ केही कुर्नुपर्ने देखिन्छ है त। र समग्रमा हेर्ने हो भने के भइरहेको छ मार्केट साइडवेज नै देखिरहेको छ है त, जब यहाँबाट के भएको थियो यो रेजिस्टेन्सबाट माथि ब्रेकआउट दियो र फेरि तल आएर फेरि के भइरहेको छ त यहाँ फेरि साइडवेज है, यो बिचमा चाहिँ साइडवेज गइरहेको छ हो, यसलाई हेर्छौँ भने यो बिचमा साइडवेज आउनु देखिन्छ र तल झऱ्यो भने चाहिँ कहाँ चाहिँ एउटा सपोर्ट हाम्रो चाहिँ 1700 चाहिँ हाम्रो एउटा सपोर्ट देख्न सकिन्छ है त। अहिले इन्ट्री गर्ने बेला चाहिँ छैन, यदि लङ टर्मको लागि हो भने चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, त्यही पनि कुनै पुरै पर्सेन्ट नलगाएर 20-25% मात्र लगानी गर्न सक्नुहुन्छ र मार्केट हेरेर पछि अरू पनि लगानी गर्न सकिन्छ है त। अब भोल्युम हेर्ने हो भने पनि के छ त हाम्रो एभरेजभन्दा कम नै देखिन्छ, त्यो राम्रो हो होइन, र यो पनि के भइरहेको छ सिबिएल थोरै अब चाहिँ के छ आरएसआई थोरै फर्किन लगाएको हो कि जस्तो देखिन्छ, इन्भेस्टमेन्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त, किन भन्दा आरएसआई अब फर्किन्छ कि जस्तो देखिन्छ होइन, र आरएसआई पनि के भइसकेको छ 37 छ है त, भनेको 40 मुनि गइसकेको छ र इन्भेस्टिङको लागि चाहिँ तपाईँले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी एमएसिडी हेर्ने हो भने एमएसिडीले सेल सिग्नल दिइरहेको छ र हिस्टोग्रामहरू चाहिँ अब चाहिँ केही सानो सानो हुँदै जाने हो कि पोजिटिभ एरियातिर जाने हो कि जस्तो चाहिँ अलिअलि देख्न थालेको छ, किन भन्दा बराबर छ हिस्टोग्राम 2 दिनको है त, र थोरै माथि गएर फेरि सेल सिग्नल दियो भने फेरि इन्ट्री लिन सकिन्छ है त। त्यसै गरी अर्को स्क्रिप्ट हेर्छौँ भने हेरौँ एनटिसी हेरौँ है त, ल एनटिसी पनि हेर्छौँ भने के भइरहेको छ त लामो समयदेखि नै हाम्रो करेक्सनमा गइरहेको छ है त, अथवा साइडवेज गइरहेको छ भनौँ है त, योभन्दा लामो समयदेखि साइडवेज नै देखिन्छ ल। र अब चाहिँ के छ हाम्रो यसमा कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा हुन्छ ल, तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ इम्पोर्टेन्ट एउटा सपोर्ट एरियातिर आइसकेको छ है, यो चाहिँ एउटा के त इम्पोर्टेन्ट सपोर्ट एरिया हो यो लाइन,
जुन 1100 को लाइन छ यो चाहिँ सपोर्ट लाइन छ र यहाँ के छ तीनवटा क्यान्डल पनि खेलिरहेको देखिन्छ र अब चाहिँ के देखिन्छ भन्दा घटे पनि अघि राखेको छ त थोरै घट्ने है त अथवा यहाँ पनि अर्को सपोर्ट लिन सकिन्छ के छ त जस्तो 1085 अथवा 1083 हाम्रो 1100 सम्म अथवा यो चाहिँ हाम्रो के हो त डिमान्ड जोन रहेको छ है त यो जुन बिचमा छ यो डिमान्ड जोन छ त्यसैले के छ त मार्केट यहाँबाट फर्केर माथितिर जान थाल्यो भने चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ कति छ 1373 हुन्छ है त र हाम्रो अब अरू टार्गेटहरू चाहिँ कति रहेको छ त पहिला यो माथिको टार्गेट भइहाल्यो होइन त्यसपछि ब्रेकआउट दियो भने चाहिँ के हुन्छ अझैसम्म माथिसम्म बढेर जान सक्ने चाहिँ देखिन्छ है त त्यसै गरी यसको भोलुम हेर्ने भोलुम एकदमै कम आइरहेको थियो र अब पछि चाहिँ के भइरहेको छ भन्दा यहाँ भोलुम हल्का बढ्दै गइरहेको छ यसले पनि समग्रमा हेर्ने भने है त समग्रमा हेर्ने भने के छ भोलुम पनि बढ्दै गइरहेको छ र अब चाहिँ के भयो त सेलरहरू चाहिँ के भयो अब चाहिँ के भइरहेको छ त्यति धेरै छैन होइन र के छ बायरहरू आउन सक्ने सम्भावना एकदम धेरै देखिन्छ है त र आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई निरन्तर तलै गइरहेको थियो र कतिमा पुगेको थियो 20 है त अझ इन्भेस्टिङको लागि भन्दा नि यो चाहिँ के छ इन्भेस्टिङको लागि पनि हेर्न सक्नुहुन्छ तर यसले बोनस भन्दा नि के छ क्यास डिभिडेन्ड चाहिँ दिने हुँदा के हेर्न सक्नुहुन्छ यो ट्रेडिङको लागि पनि धेरै हेर्ने गर्छन् मान्छेहरूले है त तर पनि क्यास डिभिडेन्ड चाहनुहुन्छ र के छ त्यो त्यसको लागि स्ट्राटेजी हेर्दै हुनुहुन्छ बाइकको लागि भने यसलाई पनि एउटा स्क्रिप्टकोलाई छानेर ट्रेडिङ गर्न सक्नुहुन्छ है त ल यदि यहाँ रिभर्सलको सङ्केत देख्यो भने हामी इन्ट्री लिन सक्छौँ होइन भने चाहिँ अहिले इन्ट्री लिने अवस्था छैन ट्रेडिङको लागि अब भोलुम पनि हेरिहाल्यो अब चाहिँ के छ एमएसिडी एमएसिडी हेर्छ भने तलै रहेको छ जुन जिरो लाइन भन्दा पनि तल छ र के भइरहेको छ इन्स्टाग्रामहरू चाहिँ ठुल्ठुलो बन्द गरिरहेको छ यसले पनि रिभर्सलको सङ्केत दिएको छैन अझै र अर्को हेर्छौँ भने हामीले हेरौँ एलबिबिएल हेरौँ लुम्बिनी विकास ब्याङ्क लुम्बिनी विकास ब्याङ्क पनि हेर्ने हो भने के भइरहेको छ त यो पनि एउटा ट्रेन लाइन तानेर ट्रेन लाइन तानेर हेर्ने हो भने यो ट्रेन लाइनलाई सपोर्ट गरेको देखिन्छ र के भयो त अहिले चाहिँ यो ट्रेन लाइन भन्दा पनि ब्रेक दिएछ है त ट्रेन लाइनलाई ब्रेक दिएको छ ट्रेन लाइनले ब्रेक दिएको छ अब के भयो त झन् क्यान्डल पनि ठुलो बनेको छ र भोलुम हेर्नु त कति छ भोलुम कति छ भोलुम चाहिँ घट्दै गइरहेको छ है त यो चाहिँ राम्रो कुरा हो भनिसकेपछि यसमा पनि अब हाम्रो सपोर्टको एरियाहरू हेर्ने हो भने अब कति छ त ल यसलाई पनि एउटा सपोर्टको रूपमा लिन सकिन्छ किन भन्दा यो चाहिँ के भएर चाहिँ धेरै क्यान्डलहरू चाहिँ यहाँ बस्नु सफल भएको थियो र त्यसपछि मात्र मार्केट बढेको थियो त्यसैले यहाँ चाहिँ बायरहरूको बाई जोन चाहिँ एउटा छ है त बाई जोन छ त्यसैले यहाँबाट फर्किन पनि सक्ने सम्भावना चाहिँ देखिन्छ तर मार्केट केही दिन साइडवेज अथवा थोरै तल आएर चाहिँ माथि जान सक्ने देखिन्छ धेरै जस्तो स्क्रिप्टमा हेर्ने हो भने अहिले चाहिँ के भइरहेको छ भन्दा मार्केटहरू मार्केटमा क्यान्डलहरू रेड क्यान्डलहरू नै बनिरहेको छ र के देखिरहेको छ यो 12 करोडको हाम्रो जुन कुरो छ त्यसले पनि होला होइन त टेक्निकल्ली हेर्ने हो भने अहिले के छ त केही दिन साइड होस् अथवा थोरै तल गएर चाहिँ माथि जानु देखिन्छ र हाम्रो सपोर्टको एरिया चाहिँ स्ट्रङ सपोर्ट यो पनि छ एउटा हाम्रो 637 621 अहिले 637 क्लोज भएको रहेछ अस्ति र यसलाई पनि एउटा वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ र यहाँबाट फेरि रिभर्सल भएर फेरि यो हाम्रो जुन सपोर्ट छ ट्रेन लाइनको त्यसबाट चाहिँ माथि जान थाल्यो भने चाहिँ के गर्न सक्नुहुन्छ त्यसमा इन्ट्री लिएर यसमा इन्ट्री पनि लिन सक्नुहुन्छ र इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने पनि इन्भेस्ट गर्न सक्नुहुन्छ है त र भोल्युम हेरिहाल्यो त्यसै गरी आरएसआई हुन्छ भने आरएसआई के छ नन ट्रेडिङ जोनमा छ भनिहाल्यो अहिले केही दिन कुर्नुपर्ने देखिन्छ इन्ट्रीको लागि त्यसै गरी स्क्रिप्ट छ भने चाहिँ होल्ड गर्नु होला है त किन भन्दा बुलिस मार्केट हो बढ्ने सम्भावना एकदमै देखिन्छ है त ल यो चाहिँ के सेल सिग्नल दिइसकेको छ यसमा चाहिँ सेल सिग्नल दिइसकेको छ त्यसैले पनि के भन्न सकिन्छ त केही दिन मार्केट साइड होस् अथवा थोरै तल आउने सम्भावना चाहिँ यसले पनि देखाउँछ त्यसै गरी एउटा आज मैले लाइफ इन्सुरेन्स सेक्टरको बारेमा भन्छु थोरै
ल लाइफ इन्सुरेन्स सेक्टर के भइरहेको छ त विगत धेरै महिनादेखि नै है त धेरै महिनादेखि नै के भइरहेको छ त साइडवेजमै चलिरहेको छ है साइडवेजमै चलिरहेको छ हामीले हेर्न सक्छौँ यहाँ ट्रेन लाइनहरू त रेन्टल लाइनहरू तानेर है त हेरौँ त यो साइडवेजमा छ नि त यहाँदेखि माथि गएको थियो फेरि के भयो त तल आयो फेरि माथि फेरि यहाँसम्म गयो फेरि के भयो त एउटा रेजिस्टेन्स थियो हाम्रो यहाँ यो रेजिस्टेन्समा फेरि तल आएको छ होइन यो फेरि के भयो रहेछ हाम्रो मार्केट करेक्सनमै देखिन्छ है अहिले चाहिँ यहाँ पनि एउटा ट्रेन लाइन त हामीले के भइरहेको छ त माथिको टप टपहरू हाम्रो के चाहिँ जोइन गरेर हेर्नु के छ मार्केट तल गइरहेको छ सर्ट टर्ममा है त लङ टर्ममा हेर्नु त बुलिस नै छ सर्ट टर्ममा हेर्ने हो भने के छ त मार्केट हल्का घटेको चाहिँ देखिएको छ है त र घटेर यहाँ अब चाहिँ के छ भन्दा अब यो चाहिँ बाई जोनको नजिक आइसकेको छ है जति घट्नुपर्ने थियो घटिसकेको छ होइन र अब चाहिँ के छ बाई जोनतिर आइसकेको छ है अब चाहिँ कुनै कुनै फन्डामेन्टली राम्रो स्टकहरू चाहिँ हाम्रो ट्रेडिङको लागि अथवा इन्भेस्टिङको लागि चाहिँ हेर्नुपर्ने बेला आएको छ है त किन भन्दा बाइङ जोनमा चाहिँ हाम्रो आउन थालिसकेको छ त्यसरी के गर्नुपर्ने हुन्छ त अब केही दिन मार्केट हेरेर होइन रिभर्सलको सङ्केत देखियो भने हामीले इन्ट्री लिन सकिन्छ है त त्यसै गरी भोल्युमबाट हेर्छौँ भने भोल्युम पनि हेर्न सक्नुहुन्छ यहाँ के भइरहेको छ यहाँदेखि है त यहाँदेखि के भइरहेको छ त भोल्युम पनि अलिक पहिलाभन्दा के भइरहेको छ अलिक बढी बढी आइरहेको छ एभरेजभन्दा अलिक बढी बढी आइरहेको छ भने चाहिँ यसरी पनि के देख्न सकिन्छ त मार्केटमा अब लाइफ इन्सुरेन्स सेक्टर पनि बढ्न सक्ने सम्भावना देखिन्छ है त त्यसैले राम्रो कम्पनीहरू फन्डामेन्टल राम्रो कम्पनीहरूको इन्भेस्टमेन्टको लागि र ट्रेडिङको लागि पनि के भन्न चाहन्छु भने राम्रो राम्रो कम्पनीहरू छानेर ट्रेडिङ गर्नु होला किनभने यदि तपाईँको मार्केट घटिहाल्यो भने पनि होइन र के हुन्छ त त्यसले चाहिँ कभर गर्न सहयोग गर्छ क्या होइन किन भन्दा बोनस सेयरहरू दिन्छ नि त त्यसले गर्दा के हुन्छ त मार्केटमा सुरक्षित रहन चाहनुहुन्छ भने राम्रो राम्रो कम्पनीहरू ट्रेडिङ अथवा इन्भेस्टमेन्टको लागि छान्न सक्नुहुनेछ त्यसै आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि हाम्रो 40 लाइनबाट तल गइसकेको थियो 30 आएको रहेछ है त त्यसैले अब 30 आइ 30 आइसकेको छ फेरि माथि गएर फेरि तल गएर अब यतातिर योभन्दा माथिबाट नै फर्किनु थाल्यो भने चाहिँ हाम्रो ल कन्फर्म जस्तै हुन्छ होइन 60-70% के छ त हाम्रो फर्किनेसम्म माथि नै जाने सम्भावना चाहिँ बढी हुन्छ है त र त्यस्तो चाहिँ ढुक्कले तपाईँले इन्भेस्टमेन्टको लागि अथवा ट्रेडिङको लागि चाहिँ कम्पनीहरू छानेर के बाई गर्न सक्नुहुन्छ है त र आरएसआई हेर्ने पनि अझै के छ त यहाँ हेर्नु त अब यो ठुल्ठुलो नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्न छाडेको जस्तो देखिन्छ त्यसैले के छ अब यो माथि जान्छ कि भन्ने जस्तो यसले पनि देखिन्छ पछि के छ यो ल्यागिङ इन्डिकेटर हो त्यसैले एमएसिड लाइन अलिक पछि चाहिँ हाम्रो के हुन्छ त माथि चाहिँ जानु सक्छ रिभर्सल गर्न सक्छ यो पनि एउटा सेक्टर जुन चाहिँ बढेको छैन विगत धेरै महिना भइसक्यो है बढेको छैन त्यसैले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है त ल त साथीहरू आजको भिडियोमा यति नै गरौँ यस्तै यस्तै टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिसको लागि चाहिँ के गर्न सक्नुहुन्छ यस च्यानललाई सब्सक्राइब है त गर्न सक्नुहुन्छ त्यसै गरी यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र के भन्न चाहन्छु भन्दा यदि तपाईँ पनि टेक्निकल एनालाइसिसको आफ्नो स्क्रिप्टको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म तपाईँहरूको स्क्रिप्टको टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद।